चोली जस्तो भाका चाल तिम्रो छोरीले पापो हो कि तिम्रो परेली गाई जस्तो लक्षण तिम्रो मयूर पंखे कपाल जस्तो पछि लाग्यो कुकुरको भयो कति फुर्क्याउनु जहिले कराउँछ नाइट गाउन लाओ डार्लिङ झट्टै बाहिर आओ आफूलाई कस्तो गाह्रो म भित्र छिर्न पाओ प्राणी नखाँदाको कुरा खाँदाखेरि आउँछ अमृत खाँदा पनि यति मजा कसले पाउँछ हाड खाए नि सब खाए नि रक्सी भने रक्सी होटल पाल्ने पुग्छ सुरुमा झार सिकाउन अर्काले पैसा तिर्ने पानी परेपछि त आफ्नो खल्तीले मात्रै फिर्ने झाडा पर्दा आफ्नो दाँत कहिले झरेको छैन तार बोतल त फ्रीमा खायो पैसा तिरेन ए दोना खोलो माइतीकामा ढोगो नत्र गुचुकमा आएर निकाल्ने तेरो सात पत्र त्यो धम्की चाहिँ भत्तीवालीलाई दिनु डराउँदिन म त हैन कति घिच्न सकेको रातभरि अनि राति खाएर के भयो दिउँसो हुन्छ होस्